साधना को मूल्यांकन र योगदान को कदर सम्मान र प्रोत्साहन को निरन्तरता भन्ने मूल नारा को साथ सुरु गरिएको यस वर्षको टुबो इमेज अवार्ड को 17 संस्करण गत साता आर्मी अफिसर्स क्लबमा भव्यताका साथ सम्पन्न गरियो। बहुप्रतीक्षित र नेपाली सांगीतिक फाँटको सबैभन्दा ठूलो सांगीतिक उत्सव इमेज अवार्डको सुरुवात यस वर्ष वैशाख 12 गएको विनाशकारी भूकम्प सम्बन्धी प्रस्तुतिबाट गरिएको थियो। यस वर्षका लागि इमेज लाइफटाइम अचिभमेन्ट अवार्डबाट वरिष्ठ कला साधक गणेश रसिकज्यूलाई कदरपत्र र रु 1,00,000 नगद सहित सम्मान गरिएको छ। नेपाली कला क्षेत्रमा वर्षौंदेखिको योगदानको कदर स्वरूप उहाँलाई सो सम्मान प्रदान गरिएको हो। सर्वश्री गणेश रसिकज्यू, 5 दशक लामो समयदेखि तपाईँले आधुनिक साहित्य र गीत संगीतमा गर्नुभएको कालजयी साधना पूजनीय छ। तपाईका यी सृजनात्मक कर्म समस्त नागरिकको लागि अनुकरणीय छन्। समाजलाई सभ्य र शालीन बनाउनमा तपाईको गीत संगीत र साहित्यिक सृजनाको ठूलो भूमिका रहेको छ। हामी तपाईप्रति गौरवान्वित हुँदै यस वर्षको 17th एनुअल टुबक इमेज अवार्डको इमेज लाइफटाइम अचिभमेन्ट अवार्डबाट समर्पण गर्दछौँ। प्रतिस्पर्धाका विधाहरूमा भने यस वर्षको सर्वोत्कृष्ट गायन महिलातर्फ सधैँ सुन्न पाऊ गीतबाट निखिता थापा र पुरुषतर्फ भने मनमोहिनी गीतबाट स्वरूप राज आचार्यले अवार्ड हात पारेका छन्। थापाको सोही गीतमा हरि लम्सालले सर्वोत्कृष्ट सङ्गीत र सोही गीत समाविष्ट निखिता एल्बमले वर्षको सर्वोत्कृष्ट एल्बमको उपाधि जित्न सफल भएको छ। अर्कोतर्फ भने आचार्यको मनमोहिनी गीतले वर्षकै सर्वोत्कृष्ट गीतको उपाधि पनि चुम्न सफल भएको छ। यसै गरी सर्वोत्कृष्ट गीत रचनातर्फ सोचे जस्तो गीतबाट राजबाबु श्रेष्ठ, सर्वोत्कृष्ट गीत संयोजनमा यता गल्ली गीतबाट फणीन्द्र राई र सर्वोत्कृष्ट मुद्रणतर्फ किन लायौं गीतबाट किशोर थापाले अवार्ड हात पारेका छन्। अर्कोतर्फ सर्वोत्कृष्ट गायन पप पुरुष र महिलातर्फ क्रमशः ओइ मैचाङ गीतबाट अमीर शेख र दुई थोपा आँसु गीतबाट मिलन अमात्यले अवार्ड हात पारेका छन्। यो गीतबाट मिलन अमात्यज्यूले बेस्ट भोकल पर्फर्मेन्स पप फिमेलको अवार्ड पाउनुभएको छ 17th एनुअल टुबक इमेज अवार्डमा। यहाँलाई बधाई छ। सर्वोत्कृष्ट चलचित्र गीतको विधातर्फ भने चलचित्र रेशम फिलिलीबाट जालमा बोलको गीतले अवार्ड हात पारेको छ। Thank you so much for receiving the award on behalf of Kali Prasad Bhaskaran.
नमस्ते सबैजनालाई. एक्चुली यो अवार्ड इज फर काली दाई एन्ड दिस इज अन बिहाफ अफ आइ एम टेकिङ इट अन बिहाफ अफ हिम. थैंक यू. पारी त्यो डाँडामा घेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो तिमी र म घुम्न जाऊ न. अनि घामले मलाई सताउला काली मलाई बनाउला तिमी पिरतीको छाता ओढौ न. यसै गरी सर्वोत्कृष्ट नवकलाकारमा भिडमा बोलको गीतबाट योगेन्द्र उपाध्याय, समूह गायनमा तिम्रो आँखाको बोलको गीतबाट सूरज कुमार थापा र निकिता थापाले अवार्ड हात पार्दा, सर्वोत्कृष्ट राष्ट्रिय भावनाले अभिप्रेरित गीत भने उठौँ उठौँ बोलको गीतले जित्न सफल भएको छ. म्युजिक भिडियो विधातर्फ भने आशा अझै भिडियो सर्वोत्कृष्ट म्युजिक भिडियो बन्न सफल भएको छ. गरिबको छोरो सधैँ नाङ्गै अकबरे सुनको भण्डारण तिम्रो दुःख गरेर बनाउने एउटा खिरमा नामाकरण तिम्रो. यसै गरी किन लायो माया म्युजिक भिडियोबाट स्वर्गीय आलोक नेमाङ, सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशक, हरेक शब्द भिडियोबाट धीरजङ थापा, सर्वोत्कृष्ट म्युजिक भिडियो छायाकार र आशा अझै भिडियोबाट लोकेश बजरचार्यले सर्वोत्कृष्ट म्युजिक भिडियो सम्पादकको अवार्ड हात पारेका छन्. यसै गरी लोक समूहतर्फ सर्वोत्कृष्ट गायन लोकगीतमा आमा गीतबाट राजु परियार, सर्वोत्कृष्ट गायन दोहोरीतर्फ जुनकेरी गीतबाट विरही कार्की र सरिता कार्की, सर्वोत्कृष्ट लोकगीत सङ्कलनमा के लैजानु छ र गीतबाट राजन ठकुरी र सर्वोत्कृष्ट दोहोरी गीततर्फ रातो पक्षौरी गीतबाट शकुन्तला थापाले अवार्ड हात पारेका छन्. नितान्त एसएमएस भोट अनुसार विजेता घोषणा गरिएको पब्लिक चोइस अवार्डमा भने यस वर्ष मनोनयनमा परेका 5 गीत मध्येबाट जालैमा बोलको गीतले अवार्ड हात पारेको छ. एसएमएस भोट मध्येको 35% भोट हासिल गरी सो गीतले वर्षको पब्लिक चोइस अवार्ड हात पार्न सफल भएको हो. गीत सङ्गीतका विविध 23 विधा मध्ये यसै एक विधामा मात्र एसएमएस भोटमा आधारित रहेर विजेता घोषित गरिएको थियो भने अन्य 22 विधामा भने नेपाली सङ्गीतका विज्ञहरूको मतबाट विजेता घोषणा गरिएको हो.